दर्शकहरू नमस्कार। सुन्दर नेपाल .com को अर्को विशेष श्रृङ्खलामा उपस्थित भएको छु म पवन घिमिरे। तपाईँ मलाई यतिखेर सुन्दर नेपाल .com युट्युब च्यानल मार्फत मेरो आवाजलाई विश्वको जुनसुकै कुनाबाट पनि प्रत्यक्ष रूपमा सुनिरहनु भएको छ। विशेष त यतिखेर धेरै जिल्लामा राजा आऊ देश बचाऊ भनेर आवाजहरू जसरी गुन्जिएका छन्, यतिखेर लोकतन्त्र गणतन्त्र पश्चात पनि राजा चाहिन्छ, अब राजा आउनै पर्छ भन्ने एक किसिमको जनमानसबाट आवाज उठिरहेको अवस्थामा आज म धनुषाधाम नगरपालिका, जुन धनुषा जिल्लाको धनुषाधाम नगरपालिका वडा नम्बर 3 आइपुगेको छु, जहाँ एक किसिमले यहाँहरूले विशेष त धेरै लामो समयदेखि चिन्दै आउनुभएका चिर परिचित नाम, जुन नामले समाजका लागि राष्ट्रका लागि धेरै काम गर्नुभयो र अहिले उहाँ स्वर्गीय पनि भइसक्नु भएको छ। हेमबहादुर मल्ल पूर्व मन्त्री पनि हुनुहुन्थ्यो। आज म उहाँकै घरमा आएको छु र मैले तपाईँलाई यो स्क्रिनमा देखाइरहेको अनुहार हेमबहादुर मल्लको सुपुत्र हुनुहुन्छ मनोज मल्ल ठकुरीजी हुनुहुन्छ, जो यतिखेर राप्रपाको तर्फबाट केन्द्रीय सदस्य समेत हुनुहुन्छ भने उहाँ विशेष त सामाजिक क्षेत्रमा पनि लामो समयदेखि सक्रिय हुनुहुन्छ। त्यसै गरी उहाँले प्रतिनिधि सभा सदस्यको रूपमा पनि आफ्नो उम्मेदवारी दिनुभएको थियो। केही कम मतले उहाँले पराजित बेहोरे पनि अहिले निरन्तर जनताकै लागि अहोरात्र खटिरहनु भएको छ। सामाजिक क्षेत्रमा निकै सक्रिय अनुहार हो यो। आज उहाँसँगै रहेर विशेष त म कुराकानी गर्दैछु। यो कुराकानीलाई तपाईँ सक्दो लाइक सेयर र रातो अक्षरमा लेखेको सब्सक्राइबलाई थिच्न भने नबिर्सनु होला। मनोज सर, यहाँलाई सुन्दर नेपाल .com मा स्वागत गर्न चाहन्छु। धन्यवाद। सन्चै हुनुहुन्छ? ठिकै छु। विशेष त मैले दर्शकलाई जानकारी गराइरहँदा तपाईँ राप्रपाको केन्द्रीय सदस्य हुनुहुन्छ होइन? आज लोकतन्त्र गणतन्त्र पश्चात फेरि पनि लामो समय पछाडि राजा चाहियो, राजा आऊ देश बचाऊ भन्ने किसिमका नाराहरू गुन्जिरहेको परिवेशमा वास्तवमा सर यो कुरालाई कसरी सम्बोधन गर्नुहुन्छ? मूलत रूपमा भन्नुपर्दाखेरि अहिले जुन देशको परिस्थिति छ, जुन किसिमले नेताहरूले एउटा के भन्छ कि जनतामाझ धेरै सपनाहरू बाँडेको थियो गाउँ समाजमा, त्यो जनताले अब चाहिँ उनीहरूले उठाएको मुद्दा जुन सर्वहारा वर्गलाई माथि उठाउँछो थान हुन्छ देखि लिएर लगायत देशको विकासको क्रम बढ्छ, जनताको आर्थिक उन्नति हुन्छ भन्ने जुन किसिमको यिनीहरूले एउटा के भनेदेखि झुटो आश्वासन दिएर एउटा गाउँ समाजमा भोट माग्ने काम गर्यो र व्यवस्था परिवर्तन गर्ने समेत काम भयो र जनतालाई, गरिब जनतालाई पढाइबाट पनि वञ्चित गरेर एउटा के भनेदेखि नयाँ नेपालको नाराले धेरै किसिमको यहाँ हतियार बोकाउने कामदेखि लिएर धेरै कुराहरू भए र 17,000 मत बनाउने काम भयो। अब जनताले बुझिसके। जनताले के बुझ्यो भनेदेखि यो सबै विदेशको खेल रहेछ र यो नेताहरूले चाहिँ झुटो आश्वासन जनतामा दिएको हुनाले अब अहिले जनताहरू चाहिँ भित्रैभित्रै अझ पनि त्यो जनयुद्ध, कथित जनयुद्धको डरमा जनता अझ रूपले खुल्लो रूपमा सकेको छैन। हामी चाहिँ अब अहिले गाउँघर समाजमा जनतामाझ बुझ्ने गर्छौँ र जनताहरू भन्छ राजा नै चाहिन्छ भनेर अहिले चाहिँ जनतामा व्यापक रूपमा जहाँ जानुहोस् तपाईँ पनि यताउति घुमिरहनुहुन्छ एउटा पत्रकारको नाताले बुझ्नु होला। गाउँ समाजमा बुझ्नुहोस्, एउटा गरिब एउटा झोपडीमा बस्नेलाई सोध्नुहोस्, उनीहरूले के भन्छ, राजा चाहिन्छ। सर विशेष त हुन त एक किसिमले एक पक्ष भन्दैछ यो सडक तताइएको मात्रै हो, आवाज उठेको मात्रै हो, अब यति लामो समय पछाडि राजा आउनको लागि यो असम्भव छ भन्ने कुरा पनि भइरहेको छ नि सर? होइन, हिजो त भन्थ्यो नि देशमा गणतन्त्र आउनु पनि असम्भव भन्थ्यो, सम्भव भयो। हुनसक्छ त्यो बेला विदेशी ताकतले गणतन्त्र ल्यायो होला। लोकतन्त्रमा के हुन्छ भनेदेखि जनता नै सर्वोपरि हुन्छ। जनताले चाह्यो भने के हुँदैन। अब अहिले जुन गणतन्त्रवादीले भनिरहेछ राजा आउँदैन आउँदैन, कुन आधारमा भनिरहेछ म बुझ्न सकिरहेको छु। मलाई लाग्छ कि जुन मालिकले उहाँहरूलाई परिचालन गरेको त्यही मालिकको भाषा उहाँहरूले प्रयोग गर्नुभएको छ, जनताको भाषा उहाँहरूले प्रयोग गरिरहनु भएको छैन। सर हिजो यिनै जनता हुन् जो लोकतन्त्र गणतन्त्रमा
को नारा लगाउँदै सडकमा धेरै शहीद पनि भए। आज विशेष त सर भनिदिनुहोस्, जनताको अगाडि स्पष्ट पारिदिनुहोस्, वास्तवमा राजाको आवश्यकता किन महसुस भइरहेको छ? राजाको अवस्था किन भनेदेखि अहिले देखिरहेको छ जेसम्म देशमा अब भ्रष्टाचार चरम सीमा नागिसक्यो। भ्रष्टाचारले जनता अझ पनि सुरक्षित महसुस गर्न पाएको छैन। र के भनेदेखि जुन जनआन्दोलन भयो त्यो जनआन्दोलनमा कति मुद्दा जनताद्वारा ल्याएको मुद्दा थिएन। एउटा भन्नुपर्दाखेरि तपाईँले 2047 सालको कुरा गरौँ। 2047 सालमा जनआन्दोलन भयो, 46 सालमा जनआन्दोलन भयो। त्यो बेलामा एउटा मुद्दा उठेको थियो, राजाले गरिब जनतालाई आएको पैसा गरिब जनतामा खर्च नगरिकन स्विस एकाउन्टमा जम्मा गरेको छ भन्ने एउटा चाहिँ अब्बा फैलाएको थियो। त्यो कुरा के छ भनेदेखि संसारमा जहाँ पनि जानुहोस्, जुन जनताद्वारा उठेको मुद्दा हुन्छ त्यो सत्य साबित हुन्छ। त्यहाँको शासक कि मारिन्छ, कि फालिन्छ, कि नजरबन्द हुन्छ, कि देश निकाला हुन्छ। त्यो सबैतिर तपाईँले देखेकै सुनेकै हो होइन। नेपालमा एउटा मुद्दा उठाइयो, ठुलो मुद्दा थियो त्यो। कति भनेदेखि रानी, स्वर्गीय रानीलाई पनि एउटा के आरोप थियो, पम्फा देवीको नाममा स्विस एकाउन्टमा पैसा राखेको थियो भने। अब त्यो स्विस एकाउन्टको पैसा, जनताको पैसा कहाँ गयो त? अब कहीँ पनि एउटा के भनेदेखि जनतामा उठाएको मुद्दा सत्य भएर जान्छ। यो मुद्दा के भनेदेखि लगभग झुटो साबित भइसक्यो। किनभनेदेखि अहिलेसम्म त्यो हिसाब किताब, त्यो पैसा कहाँ गयो, के भयो, कसो भयो, अहिलेसम्म त्यो जुन दलहरूले त्यो बेला उठाएको थियो, नेपाली काङ्ग्रेस लगायत वामपन्थी दलहरूले, त्यो मुद्दा खोइ त? झुटो मुद्दा लिएर राजा र जनता बीचको सुमधुर सम्बन्धलाई यिनीहरूले खलबलाउने, विदेशी इसारामा खलबलाउने काम गरेको थियो त्यो बेला पनि। अब त्यो त स्पष्ट भइसक्यो नि, त्यो कुरा मुद्दाहरू झुटो रहेछ, स्पष्ट भइसक्यो। अब यही झुटो मुद्दा, अब जस्तै अब अहिले तत्कालीन राजा ज्ञानेन्द्र सरकारमाथि पनि निकै आरोप लागे, दाइको हत्या लिएर वंशनाश गरेर। खोइ त प्रमाणित गर्न सकेको? झुटो कुराले जनतालाई उचालेर एउटा राजा, हिजो चाहिँ राजा वीरेन्द्र चाहिँ खराब, राजा वीरेन्द्र स्वर्गीय भएपछि राजा वीरेन्द्र सही। अब राजा वीरेन्द्रको जुन जनतामाथि सिम्पेथी थियो, त्यो सिम्पेथीलाई फेरि यिनीहरूले क्यास गरेर यो गणतन्त्रलाई, राजालाई एउटा के भनेदेखि दाइको हत्याको आरोप लगाएर एउटा के छ भनेदेखि जनतालाई फेरि झुक्याउने काम गरे। सर 20औं वर्ष पछाडि स्थानीय निर्वाचन भयो। यो स्थानीय निर्वाचनमा अहिले जनप्रतिनिधिहरू आउनुभयो, उहाँहरूले 3 वर्ष कार्यकाल पनि बिताइसक्नु भएको अवस्था छ। अब केही समय मात्रै बाँकी छ उहाँहरूको कार्यकाल समाप्त हुन पनि। सरले यो वास्तवमा स्थानीय तहलाई कसरी मूल्याङ्कन गर्नुभएको छ? स्थानीय तह हेर्नुहोस्, त्यही एउटा संरचना त त्यही राजा महेन्द्रले नै गरेको संरचना हो। अब त्यो बेलामा गाउँ पञ्चायत थियो, नगर पञ्चायत थियो। त्यसबाट त्यो संरचनालाई दलहरूले फेर्न सकेन, त्यसलाई गाउँपालिका नगरपालिका बनायो। अब अहिले नयाँ नेपालको नाममा त्यही गाउँपालिका नगरपालिकालाई जोडेर कहीँ उपमहानगरपालिका, कहीँ महानगरपालिका बनायो। र यो के भनेदेखि स्थानीय निकायको चुनाव हुनुपर्छ भनेर सबभन्दा पहिले नै हामी त्यो बेलामा राप्रपा नेपाल थियौँ। र के भनेदेखि जुन व्यतिथि थियो दलहरूको प्रतिनिधि गरेर र कर्मचारी मिलेर अधिकृत एउटा के अधिकृत मिलेर जुन देशमा ब्रह्मलुट भइरहेको थियो पैसा विकासको रूपमा, हाम्रो माग पनि थियो स्थानीय निकायको चुनाव। स्थानीय निकायको चुनाव भयो, तर त्यो पनि जनता अहिलेसम्म खुसी चाहिँ छैन, किनभनेदेखि अनियमितता बढ्यो। भनेपछि सर त्यो केन्द्रको सिंहदरबार गाउँ गाउँमा भनेर जसरी नारा लगाइएको थियो, के वास्तवमा दरबार चाहिँ केन्द्रमै बस्यो, सिंह चाहिँ गाउँ छिरेका हुन् त? यो कुरा तपाईँले ठिक भन्नुभयो। यो कुरा मैले चुनावी सभामा बोल्दै हिँडेकै हो। यहाँले यो कुरालाई एक किसिमले दरबार तल आयो, सिंह तल आयो, दरबार माथि नै रह्यो। किनभनेदेखि तपाईँको कुनै पनि बजेट के सिंहदरबार बिना बजेट आउँछ गाउँमा? यो सबै झुटो कुरा। हेर्नुहोस्, फ्री वाइफाई भन्यो, धेरै कुरा भयो, युवाहरूलाई झुक्याउने काम हो। मैले यो कुराको विरोध गरेको समय समयमा म जनतामाझ अहिले जान्छु। चुनाव बेलामा मैले जे कुराहरू राखेँ जनतामाझ, अहिले जनताले चाहिँ के
हजुर नै सही रहेछ भन्ने कुराहरू। सर अब एउटा कुरा अर्को पनि स्पष्ट पारौँ, किनभने तमाम जनता आदरणीय जनताहरू यहाँलाई हेरिरहनु भएको छ, यहाँको विचार भावना सुनिरहनु भएको अवस्थामा वास्तवमा यदि मनोज मल्ल ठकुरीले प्रतिनिधि सभामा यदि चुनाव जितेको भएदेखि यो नगरपालिका लगायत यो क्षेत्रमा हुने महत्त्व र विकास चाहिँ के थिए त? मेन कुरा त के भन्दाखेरि बेरोजगार युवाहरूलाई रोजगारीतिर लग्ने र जनताको आर्थिक उन्नति कसरी हुने, यो पुल सडक बनाउनु भन्दा पनि जनताको आर्थिक उन्नति के हुने, आर्थिक उन्नतितिर मैले जोड दिन्थेँ। आर्थिक उन्नतिको पक्षलाई यहाँले विशेष जोड दिएर अगाडि बढ्नुहुन्थ्यो। तर अहिले जो जनप्रतिनिधिहरू आउनुभएको छ उहाँहरू भन्नुहुन्छ नि, हामीमाथि जसले पनि आरोप मात्रै लगाउँछ, हामी त काम निरन्तर गरेका छौँ, जनताको बिचमा बसेर गरेका छौँ, मरेर गरेका छौँ भनेर उहाँहरू आवाज त उठाइरहनु भएको छ। सडकले दुई साग खान दिँदैन, पुलले दुई साग खान त दिँदैन। गरिब जनता कतिजना जनता चाहिँ किनदेखि भोकै कति विदेश पलायन हुनु परेको छ। एउटा के छ भनेदेखि अहिले पनि गाउँघरमा एउटा किनकि चर्को ब्याजको प्रथा छ। कुनै पनि कागज गर्दाखेरि मिटर ब्याज भनौँ, मिटर ब्याज होइन, ट्रिपल कागज गर्ने त्यो रोक्ने निकाय पनि छैन। ट्रिपल कागज भइरहेको छ। अहिले पनि कति मान्छेहरू विदेश गएको छ, कोही विदेश गएर राम्रोसँग कमाउन सकेन, तर के भनेदेखि यहाँ ब्याज तिर्दा हैरान छ। अहिले पनि पहिला भन्थ्यो शोषण भयो, तमसुक बनाए शोषण भन्थ्यो। अब अहिले चाहिँ के भनेदेखि रजिस्टर पास गरेर ट्रिपल कागज गरेर शोषण चाहिँ चलि नै रहेको छ। भने पछाडि सर अब वास्तवमा यहाँको चाहिँ एक किसिमको योगदानको पनि कुरा गरिरहँदाखेरि वास्तवमा मनोज मल्ल ठकुरीले चाहिँ आज समाजको लागि के गरिरहनु भएको छ? मैले त एक त के छ भनेदेखि पहिलो चुनावदेखि नै मैले जनतालाई चाहिँ के भनेदेखि एउटा सम्झाउने काम, के भनेदेखि दल भनेर गाउँ समाज फोड्ने काम नगर, माथि सबै मिलेर खान्छ र जनतामा सुरुमा मैले पहिला चाहिँ एकता ल्याउने। ठिकै छ, आफ्नो विचारमा रह, तर के भनेदेखि विचारको लागि एक अर्कामाथि प्रहार नहोस्, गाउँ समाज मिलेर बस्छ, विकासको लागि सबै मिलेर काम गर्नुपर्छ भन्ने मैले चाहिँ मेरो नारा त्यही थियो। त्यो नारा थियो। सर अब वास्तवमा के छ, हजुर एक किसिमले अब राजनीतिकमै पनि हुनुहुन्छ होइन, अब के आउने चुनावमा भाग लिने नलिने केही त्यस्तो सोच छ? चुनावमा त म भाग लिन्छु, हेर्नुहोस्, किनभनेदेखि म जुन सिद्धान्तमा हिँडिरहेको छु, मलाई अनेक लोभ प्रलोभन आयो, टिकट दिन्छु होइन, सांसद बनाउँछु, पार्टी परित्याग गर्ने आश्वासन पनि आयो, धेरै कुरा, धेरै लोभहरू आयो। अब योभन्दा अगाडिको यो हाम्रो काङ्ग्रेससँग राप्रपाको एउटा सम्झौता भएको थियो। सम्झौतामा धनुषा 1 मलाई नै छोड्ने कुरा थियो काङ्ग्रेसले, पछि आएर काङ्ग्रेसले बेइमानी गर्यो, अन्तिम समयमा टिकट काङ्ग्रेसले नै गर्यो। त्यसपछि मैले स्वतन्त्र रूपमा उम्मेदवारी दिएँ र उम्मेदवारी दिनुभन्दा अगाडि धेरै लोभ प्रलोभनहरू आएको थियो मलाई, तर के भने मैले सिद्धान्तलाई छोडिनँ। जित्ने हार्ने आफ्नो ठाउँमा, त्यो जनताको हातमा हो। एउटा सही विचार लिएर हिँडेको छु, यही विचारमा रहन्छु। चुनाव हारो जित्यो त्यो आफ्नो ठाउँमा छ, तर के भनेदेखि विचारलाई म विजय नै गराएको छु। सर अब हामी अन्त्यमा पनि छौँ। अन्त्यमा सुन्दरनेपाल.com युट्युब च्यानल मार्फत आम देश विदेशका नागरिक नेपालीले अथवा यहाँकै स्थानीय तहका धेरै व्यक्तिले हजुरको अन्तर्वार्ता हेरिनु भएको अवस्थामा अन्त्यमा जनताको नाममा हजुरले गर्नुपर्ने केही कुरा छ भने प्लिज राख्न सक्नुहुन्छ। अब जनताहरूलाई त्यही भन्छु, एक आपसमा नलडौँ, धर्मको रूपमा होस् या जातको रूपमा होस्। मेन राष्ट्रियता भने के हो? राष्ट्रियता भन्ने नै राष्ट्रिय मेलमिलाप नै राष्ट्रियता हो। पहिला के छ भनेदेखि राष्ट्रवादको धेरै मान्छेहरूले कुरा गर्छन्, तर के भनेदेखि यहाँ जातमा एक आपसमा जुन विष छर्ने काम भइरहेको छ, लडाउने कामहरू भइरहेको छ, त्यसलाई रोक्ने, आफू अलिकति सतर्क रहने र यहाँ विदेशीको धेरै चलखेल छ। यही अवस्था रहिरह्यो भने, यस्तै आफ्नो जातमा फुट गऱ्यो भने यो देशमा चाहिँ गृहयुद्धलाई रोक्न कसैले सक्दैन। त्यसको लागि सबै नागरिकलाई म अनुरोध गर्दछु दुई हात जोडेर कि आपसी एकतालाई चाहिँ खलबल गर्ने कामहरू चाहिँ नगर्नु। हस् सर, यहाँले आफ्नो व्यस्तताको बावजुद पनि महत्त्वपूर्ण समय सुन्दरनेपाल.com युट्युब च्यानलमा आफ्ना विचारहरू राखिदिनु भयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।